हेलो व्हाट्सअप गाइज वेलकम टु माई न्यू ब्लग भिडियो। आज हामी झोर झर्न जाँदैछौँ। झोर झर्न चाहिँ एप्रोक्सिमेटली 16.4 किलोमिटर फ्रम कलङ्की, जसलाई हामी चाहिँ 1 घन्टा 20 मिनट लाग्न सक्छ हामीलाई। हामी अहिले गेटमा आइसकेका छौँ होइन। बाटो के बाटो के पर्छ गेटमा आइसकेका छौँ। अब यो कुन गेट हो किन हामी झोर जाँदैछौँ यो सेमेस्टरको वाह, बाटो त यहाँ क्या पिस के। वाह, सिनहरू पनि दामी देखिँदो रहेछ। कस्तो लागिरहेछ? एकदम चिसो लाग्छ। ल सहज निकै रमाइलो। आज क्लास बङ्क हानेर पनि यतिको रमाइलो अहिलेसम्म भएको थिएन। पश्चातापको कुरै छैन होइन, रिग्रेट कसैले भएको छैन। केही भयो र आजको घुमाइ चाहिँ जहाँसम्म विशेषै होला भने अहिले आङ्कलन छ, हेरौँ के हुन्छ। अब हाम्रो शिव पनि छन् आज। हाम्रो शिव श्रेष्ठ हिरो। कस्तो लागिरहेछ आज झोर आएको? झोर हामी जाँदैछौँ, झर्ना हेर्नै छ बाँकी। यता झोर जाने ठाउँ यता भनेर राखेको छ होइन, हामी देख्न सक्छौँ। ल यो झोर जाने बाटो आइरहेको छ। हामी कहाँ गएर को कराइरहेको त्यहाँ र बोडेचौर झर्ना भनेर लेखेको छ होइन। हामी चाहिँ अब राइटतिर लाग्छौँ। हाम्रो केटाहरू चाहिँ सिधै गइदिएछन् तल। हामी चाहिँ राइटतिर लाग्छौँ अब प्रस्थान। फाइनली वी आर एट झोर। तर हिउँदको समय भएर होला पानी सानो देख्दैछु। नाउ लेट्स गो गाइज। पाइप रहेको छ होइन। कृपया जुत्ता चप्पल खोलेर मात्र मन्दिर प्रवेश गर्नु होला। मान्छे नि भाइ जुत्ता चप्पल खोल्नु पर्यो। गुफा हो त्यो गुफा होला जस्तो छ। माथि गुफा जस्तो छ। राम्रो गुफा रहेछ। काठमाडौँमा पनि यस्तो रहेछ, पोखरामा जानु पर्थ्यो गुफा हेर्नको लागि। नाइस। काठमाडौँको झोर भन्ने ठाउँमा छ होइन। यस, भित्र पानी चुहुने अवस्था रहेछ। नाइस नाइस। माथि जाऊँ न हामी। के को प्रतिमा हो यो? यहाँ चाहिँ शिवजी। के तलबाट कसरी नाकको देखाएको थियो? कस्तो लागिरहेछ? एकदम रमाइलो लागिरहेछ है। गुफा यस्तो रहेछ, यो एक्सपेक्ट छ कि छैन ठाउँ? एक्सपेक्ट नगरेको कुरो होइन। त्यहाँ माथि छैन होला। छ अरे छैन केटा छैन अरे। हामी गुफाको केन्द्रबिन्दु भन्दा नि यहाँ मूर्ति रहेछ। गुफाको डेस्टिनेसन आइपुगेका छौँ।
ल यहाँ मूर्ति छ होइन नागको प्रतिमा त्यहाँ रहेछ शिवलिङ्ग कस्तो लागिरहेछ यहाँ गुफामा चिर्दाखेरि क्या शीतल लागिरहेछ शीतल एकदमै बाहिर जाडो नर्के गर्मी शीतल भएछ एकदम